Galaxy News Hour Live। अस्थिर राजनीतिको प्राय बनेको देशमा ऋतु फेरिए झैं मन्त्री फेरिन्छन्। 7 दिनभित्र 8 जना मन्त्री फेरिएका छन्। ती सबै पुरुष छन्। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउबाको 21 सदस्यीय मन्त्रीमण्डलमा पुरुषहरूको संख्या 18 पुगेको छ। भागबण्डाको राजनीतिका सिद्ध हस्त अगुवा खेलाडीहरू महिलाहरूले पनि समावेशी समाज निर्माणका लागि हरेक पंक्तिमा डटेर सङ्घर्ष गरेको बिर्सिएका छन्। सत्तारूढ गठबन्धनका दलहरूले महिला मन्त्रीहरूलाई फिर्ता बोलाएर त्यसको सट्टामा पुरुष नै पुरुष पठाएर फेरि पुरुष प्रधान चरित्र देखाएका छन्। केवल लैङ्गिक हिसाबले होइन, जातीय र क्षेत्रीय दृष्टिकोणले पनि मन्त्रीमण्डल असमावेशी बनेको छ। मधेसी र थारू दुई दलित र मुस्लिम एक जना रहेको मन्त्रीमण्डलमा महिलाको संख्या भने अत्यन्तै न्यून छ। समावेशी लोकतन्त्र नै वर्तमान संविधानको मूल चरित्र हो। संविधानले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने हक प्रत्याभूत गरेको छ। यसैलाई आधार बनाउने हो भने पनि मन्त्रीमण्डलमा आधा संख्या महिला नै हुनुपर्ने हो। तर देशको आधा भन्दा बढी जनसंख्या ओगटेको महिलाहरू सधैँ उपेक्षामा छन्। संसदमा 33% महिलाको अनिवार्य प्रतिनिधित्व हुनुपर्ने संवैधानिक प्रावधान रहेकाले त्यो सुनिश्चित गर्न दलहरू बाध्य भए। मन्त्री परिषदको हकमा भने बाध्यकारी व्यवस्था नभएकाले पनि दलका शीर्ष नेताहरू महिलाहरूलाई सहभागी गराउन इच्छुक देखिन्नन्। महिलालाई नगन्य अवसर दिँदा उनीहरूलाई कुनै ग्लानी पनि हुन्न। ग्यालेक्सी न्युज आवरमा आज हामी मन्त्री बन्न मरिहत्ते गर्ने प्रवृत्तिमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सत्तामा जान मरिहत्ते गर्ने प्रवृत्तिले पालो पुर्याउन 6 महिनामै मन्त्री परिवर्तन। 30 वर्षमा 950 मन्त्री। बजेटमा अनधिकृत पहुँच सम्बन्धी सीसी क्यामेराका दृश्य नै हटाइएपछि सत्ता पक्षबाटै अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न माग। ओली भन्छन् प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। घुस र आचरण विपरीत काम गरेको पहिचान भएपछि पनि महालेखाले लुकायो 40 कर्मचारीको विवरण। कार्यालय भन्छ कर्मचारीमाथि निगरानी नियमित। इन्धन आपूर्तिमा चाप ठेक्न मुस्किल भएपछि कोटा र जोरबिजोर लागू गर्न आयल निगमको सुझाव। एक पटकमा मोटरसाइकललाई 5 र कारलाई 20 लिटर तोक्न सुझाव। र इन्धन अभावका कारण श्रीलङ्कामा थप 1 हप्ताका लागि देशभरका विद्यालय बन्द। अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन। एक सातामै मन्त्री परिषदमा 8 सदस्य परिवर्तन भएका छन्। 8 जना पुरुष हुन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज मन्त्री परिषद हेरफेर गरेका हुन्। जनता समाजवादी पार्टीका तर्फबाट 3 जना मन्त्री फेरिएका छन्। राष्ट्रपति भण्डारी समक्ष नवनियुक्त 3 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादवले पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनीहरूले आजै आफ्नो मन्त्रालयमा पुगेर जिम्मेवारी सम्हालेका छन्। एक साता अघि नेकपा एकीकृत समाजवादीका तर्फबाट 5 मन्त्री हेरफेर भएका थिए। महिला मध्ये भौतिक पूर्वाधारबाट रेणुकुमारी यादव र शहरी विकासबाट रामकुमारी झाँक्रीलाई हटाएका प्रधानमन्त्री शेरबहादुर देउबाले नयाँ मन्त्री भने पुरुषै पुरुष थपेका छन्। मन्त्री हुँदा देश र जनताको हितमा कुनै उल्लेखनीय काम नगरे पनि, जतिसुकै विवादित छवि भए पनि मन्त्री नभई नछाड्ने र त्यसका लागि जस्ता सुकै कदम चाल्न परे पछि नपर्ने प्रवृत्ति नेताहरूमा देखिएको छ। पटक पटक असफल भएका र लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पुर्याएका शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री छन्। अरू कतिपय नेता पार्टी बदलेर वा फुटाएर पनि दर्जनभन्दा बढी पटक मन्त्री बनेका उदाहरण छन्।
पञ्चायतमा नै सत्ताको स्वाद पाइसकेका शरद सिंह भण्डारी 19 पटक मन्त्री बनेका छन् भने भ्रष्टाचार मुद्दा खेपिरहेका विजय कुमार गच्छदार 11 पटक मन्त्री भइसके। 2046 सालमा बहुदल प्रदेश स्थापना भएपछिका 3 दशकमा 27 पटक सरकार फेरिए, जसमा 950 मन्त्री भए। झण्डा वाल गाडी चढ्ने यस होडले प्रत्येक वर्ष औसत 30 जना मन्त्री फेरिएको देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा अहिले 5औं पटक देशको बागडोर सम्हालिरहेका छन्। 2048 सालमा गृहमन्त्री बनेर पहिलो पटक झण्डा हल्लाउँदै सिंहदरबार पुगेका देउबाले 2052 सालमा प्रधानमन्त्रीकै अवसर पाए। बहुदल शाही शासनकाल हुँदै देश संघीय गणतान्त्रिक मुलुक भइसक्यो। देश झण्डै 30 वर्षपछि पनि तिनै देउबाको नेतृत्वमा छ। प्रधानमन्त्री मात्र होइन, पञ्चायतकै बेला पटक पटक मन्त्री भएकाहरूलाई अझै पनि मन्त्री हुने तृष्णा मेटिसकेको छैन, जसका एक उदाहरण हुन् शरद सिंह भण्डारी। भण्डारी राज्य मन्त्री सहित अहिलेसम्म 19 पटक राजकीय पदमा पुगेका छन्। तर जब जब सत्ता सङ्कट देखा पर्छ र उनको पार्टी सरकारमा जाने कुरा आउँछ, भण्डारी खुट्टा उचालिहाल्छन्। पछिल्लो पटक धरापमा परेको केपी ओली नेतृत्वको सरकार बचाउन 2078 जेठमा जनता समाजवादी पार्टीका तर्फबाट भण्डारी ऊर्जा मन्त्री बनेर सरकारमा पुगेका थिए। अहिले लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका उनी देउबा सरकारमा पनि भाग पाउन अनेक कसरत गरिरहेका छन्। भण्डारी पछि सबैभन्दा बढी मन्त्री हुने सूचीमा पर्छन् विजय गच्छदार। 1 पटक राज्य मन्त्री, 5 पटक मन्त्री र 5 पटक उप प्रधानमन्त्री गरी 11 पटक उनले सत्ता र शक्तिको स्वाद चाखिसकेका छन्। पछिल्लो पल्ट ललिता निवास जग्गा घोटाला प्रकरणमा मुद्दा लागेपछि मात्र उनी केही किनारा परेका छन्। नेपाली राजनीतिमा शक्तिमा रहिरहन जे पनि गर्न सक्ने अर्का चतुर खेलाडी हुन् कमल थापा। पञ्चायत कालमै सहायक मन्त्री बनेका थापाले बहुदलपछि 3 पटक उप प्रधानमन्त्री र 5 पटक मन्त्री गरी 9 पटक सत्ताको स्वाद लिए। सत्तामा आफ्नो स्थान सुरक्षित गर्न आफै सहभागी सरकार ढाल्ने खेलको सुरुवात समेत उनैले गरेकाले नेपाली राजनीतिमा उनले मुसा प्रवृत्तिको उपमा पाएका छन्। त्यसयता यो शैली अरूका लागि पनि सामान्य भयो। कांग्रेस नेता खुमबहादुर खड्का 8 पटक मन्त्री भएका थिए। 2074 चैतमा उनको निधन भइसकेको छ। कांग्रेसमा यस्ता धेरै नाम छन् जो पटक पटक मन्त्री भएका छन्। रामशरण महतले 7 पटक र प्रकाशमान सिंहले उपप्रधान सहित 6 पटक मन्त्री बन्ने अवसर पाए। विमलेन्द्र निधि र गोविन्दराज जोशीले 5-5 पटक राजकीय सुविधा सहित सिंहदरबारको सुख भोग गरेका छन्। मौजुदा मन्त्री परिषदमा पनि यसअघि पटक पटक मन्त्री भइसकेका धेरै अनुहार छन्। प्रधानमन्त्री देउबाका निकट मानिने गृहमन्त्री बालकृष्ण खाँड यसअघि 3 पटक मन्त्री बनिसकेका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयले निकै आलोचित बन्दा समेत राजीनामा नदिएका र प्रधानमन्त्रीबाट पनि संरक्षण प्राप्त अर्थमन्त्री जनार्दन शर्मा यसअघि 3 पटक मन्त्री बनिसकेका छन्। सञ्चार मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्की पनि यसअघि 2 पटक मन्त्री भइसकेका छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि पटक पटक मन्त्री हुनेहरूको सूची लामै थियो। 2051 मा गृहमन्त्री, 2063 मा उपप्रधान एवं परराष्ट्र मन्त्री भएका ओली आफै 2 पटक प्रधानमन्त्री भए। उनी आगामी चुनावपछि फेरि प्रधानमन्त्री बन्ने दाउ कसिरहेका छन्। एमालेबाट विष्णु पौडेल 5 पटकसम्म मन्त्री बन्दा ईश्वर पोखरेल 3 पटक मन्त्री भएका छन्। भीम रावल राज्य मन्त्री र उपप्रधान सहित 5 पटक मन्त्री भइसकेका छन्। उमेरले 80 काट्दा पनि राजनीतिबाट अवकाश नलिएका महन्त ठाकुर 6 पटक मन्त्री भइसकेका छन्। उनकै पार्टी लोकतान्त्रिक समाजवादीका नेता राजेन्द्र महतो पनि धेरै मन्त्री बन्नेमा पर्छन्। अहिलेसम्म 5 पटक मन्त्री बन्ने अवसर पाइसकेका महतोले फेरि पनि दाउ हेरिरहेकै छन्। कुनै न कुनै कारण सत्ता वा सत्ताको नजिक रहिरहन चाहने अर्को नाम हो उपेन्द्र यादव। अहिले गठबन्धनको नेतृत्व गर्ने मध्येका एक यादव उपप्रधान सहित अहिलेसम्म 4 पटक मन्त्री भइसकेका छन् र फेरि पनि ठूलो मन्त्रालय पाए सरकारमा सामेल हुने सुर कसिरहेका छन्। 2063 पछि शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीबाट पनि सीमित नेताले बारम्बार अवसर पाएका छन्। 2048 सालमै प्रतिनिधि सभा सदस्य बनेका कृष्ण बहादुर महरा उपप्रधान सहित परराष्ट्र अर्थमन्त्री हुँदै सभामुखसम्म बनेका छन्। यौन दुर्व्यवहारको अभियोगमा झ्यालखाना बसिसकेर पनि उनले सत्ता राजनीतिमा पुनः स्थापित हुने कोसिस
छाडेका छैनन्। वर्षमान पुन माओवादीबाट मन्त्री फेरिदा फेरि मन्त्री हुने सम्भावित सूचीमा भएका नेता हुन्, जो यसअघि 3 पटक मन्त्री भइसकेका छन्। माओवादीबाटै गिरिराजमणि पोखरेल 4 पटक मन्त्री भइसकेका छन्। दोहोरिएर मन्त्री हुने नाम त यहाँ उल्लेख गरेर पनि नभ्याउने स्थिति छ। मुलुकका 7 प्रदेशका प्रदेशसभामा 550 सदस्य छन्। नयाँ संविधान अनुसार 2074 साल मङ्सिरमा भएको निर्वाचनबाट गठन भएका प्रदेशसभाले प्रदेश सरकार पनि बनाए। सरकार बनाउने र ढाल्ने क्रम चलिरह्यो। कार्यकाल सकिन अब केही महिना मात्रै बाँकी छ, तर पनि सरकार परिवर्तनको श्रृङ्खला अझै रोकिएको छैन। मुख्यमन्त्री फेरिन्छन्, मन्त्री फेरिन्छन्, भाग पुर्याउन राज्य मन्त्री राखिन्छन्। यस्तो लाग्छ प्रदेश सभाहरूको मुख्य काम नै पटक पटक सरकार परिवर्तन हो। अहिलेसम्म 14 जना मन्त्री बनेका छन् भने 146 मन्त्री र 27 राज्य मन्त्रीको भार देशले भोगिसकेको छ। मुलुक संघीय संरचनामा गएपछि भएको निर्वाचनबाट बनेका प्रदेश सभाहरूको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। प्रदेश सभाको पहिलो कार्यकाल सकिन केही महिना मात्र बाँकी रहँदा समेत प्रदेश एकले आफ्नो नाम पाउन सकेको छैन। तर यही प्रदेशमा 3 पटक सरकार परिवर्तन भएको छ र 3 जना मुख्यमन्त्री बनेका छन्। मुख्यमन्त्री मात्र फेरिएनन्, मन्त्री र राज्य मन्त्री पनि फेरिए। 22 जना मन्त्री बने भने 9 जना राज्य मन्त्री। अहिले मुख्यमन्त्री सहित 13 जना र 1 राज्य मन्त्री बहाल छन्। प्रदेश 1 को 93 सदस्यीय प्रदेश सभाका 34 जनाले मुख्यमन्त्री र मन्त्री बन्ने अवसर प्राप्त गरेका छन्, जसमा इन्द्रबहादुर आङबो 2 पटक मन्त्री बनेका छन्। 110 जना प्रदेश सभा सदस्य रहेको बागमती प्रदेशमा पनि 3 पटक सरकार परिवर्तन भएको छ। डोरमणि पौडेल, अष्टलक्ष्मी साक्य र राजेन्द्र पाण्डेले मुख्यमन्त्रीको स्वाद चाख्दा 28 जना मन्त्री बनेका छन् भने 3 जना राज्य मन्त्री बनेका छन्। बागमती प्रदेशमा शालिग्राम जमर कटेल 3 पटक मन्त्री बन्दा कैलाश प्रसाद ढुङ्गेल, दावा दोर्जे लामा, युवराज दुलाल र अरुण नेपाल 2 पटक मन्त्री बनेका छन्। तत्कालीन नेकपा खारेजी र नेकपा एमालेको विभाजनका कारण प्रदेश 1 र बागमतीमा धेरैले सत्ताको स्वाद चाख्न पाएका हुन्। लुम्बिनी प्रदेश सभामा 87 सदस्य छन्। तीमध्ये अहिलेसम्म 2 जना मुख्यमन्त्री, 25 जना मन्त्री र 4 जनाले राज्य मन्त्री बन्ने अवसर पाएका छन्, जसमा सुमन शर्मा रायमाझी 2 पटक मन्त्री बनेका छन्। अन्य प्रदेशमा मुख्यमन्त्री फेरबदल भइरहँदा मध्य प्रदेशमा भने लालबाबु राउत मुख्यमन्त्रीमा निरन्तर छन्। अहिलेसम्म उनले 7 पटक मन्त्री परिषद हेरफेर गर्दा 13 जना मन्त्री बनेका छन् भने 7 जना राज्य मन्त्री बनेका छन्। मध्य प्रदेश सभामा 107 जना सदस्य छन्। सदस्य संख्याको आधारमा कर्णाली प्रदेशसभा सबैभन्दा सानो प्रदेशसभा हो। जम्मा 40 प्रदेशसभा सदस्य रहेको कर्णालीमा अहिलेसम्म 2 मुख्यमन्त्री र 19 जनाले मन्त्रीको स्वाद चाखेका छन्, जसमा यज्ञबहादुर बिसी र नन्दसिंह बुढा दोहोरिएका छन्। कर्णाली प्रदेशका आधाभन्दा बढी प्रदेशसभा सदस्य मन्त्री बनिसकेका छन्। 60 सदस्य प्रदेशसभा रहेको गण्डकीमा हालसम्म 2 जना मुख्यमन्त्री बनेका छन् भने 18 जनाले मन्त्री बन्ने अवसर पाएका छन्। राजीव गुरुङले भने दुवै मुख्यमन्त्रीको कार्यकालमा मन्त्री बन्ने अवसर पाएका छन्। 53 सदस्य प्रदेशसभा रहेको सुदूरपश्चिममा अहिलेसम्म मुख्यमन्त्री फेरिएका त छैनन्, तर 4 पटक मन्त्री परिषद हेरफेर भएको छ। यस बीचमा 18 मन्त्री र 4 राज्य मन्त्री बनेका छन्। 2 जना भने दोहोरिएका छन्। पहिलो कार्यकाल पूरा नहुँदै यति ठूलो संख्यामा मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री बेहोरेको देशमा अझै पनि प्रदेश सरकारहरू फेरबदलको चर्चा सेलाएको छैन। कार्यकाल सकिदासम्म अझ कतिजना मुख्यमन्त्री र मन्त्रीहरू थपिने हुन् हेर्न बाँकी छ। तर यसरी पटक पटक मुख्यमन्त्री र मन्त्रीहरू फेरिदा मुलुकले ठूलो आर्थिक भार खेप्नु परेको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। एकपटक सत्ताको स्वाद चाख्न पाएका राजनीतिक दलका नेताहरू फेरि सत्ताको भर्याङ उक्लिन मरिहत्ते गर्छन्। 2048 सालदेखि सत्ताको स्वाद लिँदै आएका प्रधानमन्त्री शेरबहादुर देउवा अझै अर्को पटक प्रधानमन्त्री बन्ने सुरमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ता प्राप्तिकै लागि कसरत गरिरहेका छन्। अरू पञ्चायतकालदेखि सत्ताको तर मारिरहेका र आफ्नो दलमा अटाउन समेत नसकेका कमल थापा नयाँ दल खोलेर सत्तामा पुग्ने दाउमा छन्। वामदेव गौतमको एकता अभियानको सार पनि सत्ता प्राप्तिको अभिलाषा नै हो। तर समाजमा यस्ता केही पात्र छन् जो देश र जनताको अवस्था बदल्न 10 वर्षे सशस्त्र द्वन्द्वमा होमिए, 2 पटक मन्त्री बने र अहिले राजनीति सम्पूर्ण ढङ्गले भुलेर कृषिमा रमाइरहेका छन्। लोकेन्द्र विष्ट कुनै बेलाका नेकपा माओवादीमा चल्तीका नेता हुन्। सशस्त्र द्वन्द्वकालमा जनमुक्ति सेनाका कमिसारसम्म बनेका यी नेता शान्ति प्रक्रियामा आएपछि 2 पटक मन्त्री बने।
तर सत्ताको स्वाद चटक्कै भुलेर 72 सालदेखि नै उनी कृषि कर्ममा होमिए। सुरुमा काभ्रेमा कालो धान खेती गरे, यद्यपि त्यसमा रमाउन सकेनन्। त्यही बीचमा ड्रागन फ्रुट्सको अध्ययन गरेका विष्ट दाङ पुगे र 66 कट्ठा जग्गा लिजमा लिएर ड्रागन खेती गर्न थाले। अब उनलाई राजनीतिको न कुनै चासो छ न त चिन्ता नै, बरु ड्रागनका बिरुवा, फूल र फलफूलसँग लुकामारी खेल्दै रमाइलोसँग जिन्दगी बिताइरहेका छन्। राजनीति आजीवन गर्ने काम कुरा होइन। राजनीति निश्चित अवधिसम्म गर्ने समाजसेवा हो। यो समाजसेवा चाहिँ निस्वार्थ, निशुल्क र निस्वार्थ हुन्छ र यो समाजसेवा अथवा भोलिन्टियर सर्भिस जो हो, यो सर्भिसलाई साँच्चीकै त्यो रूपमा भएपछि हुने हो। त्यस्तो नभइकन अहिले राजनीति भनेको आजीवनको पेसा व्यवसाय जस्तो भइदियो, जसलाई हामीले विकृति विसङ्गति भन्छौँ। पूर्व मन्त्री विष्ट अचेल राजनीतिका कुरा गर्न भन्दा ड्रागन खेतीको बयान गर्न बढी रुचि राख्छन्। राजनीतिले बदल्न नसकेको किसानका दिनचर्या उनका चासोमा पर्छन्। कृषिमा व्यावसायिकता भर्न सके हरेक किसानमा उत्साह भरिनेमा उनी विश्वस्त छन्। त्यसैमा आफूलाई केन्द्रित गर्छन् र उनलाई अब राजनीतिमा फर्किनु पनि छैन। मूलतः आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा आफूले जति सकिन्छ त्यो गर्ने र आफूले आफ्नो जीवन सरल ढङ्गले जिउने ढङ्गले म राजनीतिबाट रिटायरमेन्ट लिएँ। अब राजनीतिमा चाहिँ म सामान्य परिस्थितिमा आउँदिनँ। राजनीतिमा फर्किने मेरो कुनै इरादा छैन। तर अब विशिष्ट परिस्थिति आयो, मैले पनि केही भूमिका खेल्नुपर्छ भने त्यो अब 0.01 ले चाहिँ के भन्छ त्यो पछि कुरा भयो। तर अहिले राजनीतिमा चाहिँ आउने मेरो कुनै योजना मनसाय केही पनि छैन। ड्रागन फ्रुट्सलाई रातकी रानी पनि भनेर चिनिन्छ, किनकि ड्रागन राति फुल्ने गर्छ। राति फुल्ने ड्रागन हेर्न उनी बिहानै बारीमा पुग्छन्। फुलेको ड्रागनसँगै फुरुङ्ग हुन्छन्। यसपटक उनको बारीमा झन् धेरै ड्रागन फुलेका छन्। वर्षमा 6 पटकसम्म फल प्राप्त हुने ड्रागनबाट गत वर्ष 20 लाख रुपियाँ भन्दा बढी कमाए। यो वर्ष अझै बढी आम्दानी हुनेमा उनी ढुक्क छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको बिजौरियामा बाँझिएको जग्गालाई हराभरा बनाएका पूर्व राजनीतिकर्मी विष्टको कर्मले वर्षौंदेखि राजनीतिमा पौठेजरी खेलिरहेका वयोवृद्ध नेता र मन्त्री पदका लागि अनेकम तिग्दम गरिरहेका नेतालाई गिज्याइरहेको आवाज सुन्छ। ग्यालेक्सी फुकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। राजनीतिलाई केवल निजी स्वार्थ सिद्धिको साधन मात्र बनाइदा आज हरेक नेताको एकमात्र अभिष्ट केवल सत्तामा पुग्नु भएको छ। पदमा पुगेर कुनै असल छाप छाड्न नसकेका र अनेकन खराब प्रकरणमा मुछिएका व्यक्तिहरू नै सत्ताका खेलाडी भएर निस्कने गरेका छन्। यसले नयाँ सोच र इमान भएका व्यक्तिले पालो नै नपाउने अनि सीमित व्यक्तिले सत्तामा राहीदाही गर्ने अवस्था बनेको छ। अब केही न्युज संक्षेपमा। पेट्रोलियम पदार्थको आपूर्तिमा चाप ठेक्न मुस्किल भएपछि नेपाल आयल निगमले खपत घटाउन कोटा र जोरबिजोर प्रणाली लागू गर्न प्रस्ताव गरेको छ। आयल निगमले एक पटकमा मोटरसाइकललाई 5 लिटर र कार, जीप लगायत साना सवारी साधनलाई 20 लिटर मात्र इन्धन बिक्रीको प्रस्ताव गरेको हो। निगमले आज उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष सार्वजनिक तथा अत्यावश्यक सेवा बाहेकका सरकारी र निजी सवारी साधन जोरबिजोर प्रणाली लागू गर्न पनि प्रस्ताव गरेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशिएको असर आफ्नो घाटा 50 अर्ब रुपियाँ नाघेपछि निगमले खपत घटाउने उपाय स्वरूप मन्त्रालय सामु 10 बुँदे प्रस्ताव गरेको हो। निगमले देशका प्रमुख सहरमा प्रत्येक शनिबार गाडी रहित सार्वजनिक बिदा घोषणा गर्न तथा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको आयात बन्द गर्न पनि आग्रह गरेको छ। उसले खाना पकाउने एलपी ग्यासको खपत कम गर्नका लागि विद्युतीय चुलो सहुलियत दरमा बिक्री गर्न प्रस्ताव समेत गरेको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि भएको छ। कागेश्वरी नगरपालिकाका 4 र 6 वर्षीय 2 बालकमा हैजा देखिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। उपत्यकामा अहिलेसम्म हैजाका बिरामीको संख्या 19 पुगेको छ। असार 2 गते बागबजारमा पहिलोपल्ट 2 जनामा हैजा देखिएको थियो। भिब्रियो कोलेरा नामक जीवाणुबाट सर्ने हैजा पानीजन्य रोग हो। काठमाडौँ उपत्यकाका धेरै स्थानमा इकोलाई जीवाणु भेटिएको छ। यसले झाडापखाला, हैजा, आउ, टाइफाइड जस्ता रोग सार्ने गर्छ।
अछामको पञ्चदेवल विनायक नगरपालिकाका विनोद शाही मृत्यु प्रकरणमा मुछिएकालाई कारबाही गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका विभिन्न दलका कार्यकर्ता र प्रहरी बीच सदरमुकाम मङ्गलसेनमा झडप भएको छ। शाहीको हत्या भएको दावी गर्दै प्रदर्शनमा उत्रिएका नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताले जिल्ला अदालत र सरकारी वकिलको कार्यालयमा ढुङ्गा प्रहार गरेपछि झडप भएको हो। प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट 13 सुरक्षाकर्मी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 10 राउन्ड हवाई फायर गरेको छ। प्रदर्शनकै कारण अछाममा सार्वजनिक यातायात अवरुद्ध भएको छ। हत्यामा संलग्न भएको आरोपमा पञ्चदेवल विनायक नगरपालिकाकी प्रमुख अम्बिका चलाउने सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। नागरिक समाजका अगुवाले पनि अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेका छन्। बजेट वक्तव्य अघिको मध्यरातमा करका दर हेरफेर गर्दा अनधिकृत व्यक्तिलाई पहुँच दिएको विषयमा आलोचित अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने नागरिक अगुवाहरूले विज्ञप्ति मार्फत जनाएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा र डाक्टर गोविन्द केसीले संयुक्त विज्ञप्ति जारी गरी अर्थमन्त्री शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता नरहेको पुष्टि गर्न नसके नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। अर्थमन्त्रीले चित्त बुझ्दो जवाफ नदिएको पृष्ठभूमिमा त्यो समयको सीसीटीभी फुटेज समेत हटाउनुलाई नागरिक अगुवाले अराजकता र दण्डहीनता भनेका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे अदालतको आदेश कार्यान्वयनको प्रतिबद्धता नआएकामा पनि नागरिक अगुवाले संशय प्रकट गरेका छन्। विमानस्थल निर्माण गर्दा न्यायालयको आदेश प्रतिकूल वा अवहेलना हुने कार्य नगर्न विज्ञप्तिमा सचेत गराइएको छ। संसदमा पनि अर्थमन्त्री जनार्दन शर्मा नै तारो बनेका छन्। सत्ता पक्षबाटै उनको बर्खास्तगीको माग भएको छ भने प्रतिपक्षी एमाले शर्माका विवादास्पद गतिविधिको जिम्मेवार प्रधानमन्त्री शेरबहादुर देउवा हुनुपर्ने आवाज उठाएको छ। विस्तृत स्मृति मल्लबाट। अर्थ मन्त्रालयमा रहेको क्लोज सर्किट क्यामेरा अर्थात् सीसी क्यामेराले कैद गरेका दृश्य अभिलेखबाटै मेटिएको कुरा बहसको विषय बनेको छ। यो घटनाले मुलुकको प्रमुख प्रशासनिक निकायको अभिलेख नै सुरक्षित छैन भन्ने त पुष्टि हुन्छ नै, साथै समग्र राष्ट्रिय तथ्याङ्क भण्डारको सुरक्षामा समेत प्रश्न उठाएको छ। सदन र सार्वजनिक सञ्चार माध्यममा समेत प्रश्न उठिरहेको विषयबारे अर्थ मन्त्रालयले अभिलेख सुरक्षित नराख्दा त्यहाँको राजनीतिक नेतृत्व मात्र होइन, कर्मचारी तन्त्रको नियत समेत शङ्काको घेरामा परेको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि संसदमा बजेट प्रस्तुत गर्नु अघिल्लो दिन मन्त्रालयमा अनाधिकृत व्यक्ति छिराई करको दायरा हेरफेर गरेको आरोप लाग्यो। ती व्यक्ति को थिए भन्ने जान्न अधिकारकर्मी जयप्रसाद पौडेलले असार 8 गते अर्थ मन्त्रालयमा सूचनाको हक अन्तर्गत सीसीटीभी फुटेज उपलब्ध गराउन निवेदन दिए। मन्त्रालयले भने असार 19 गते पौडेललाई जवाफ लेख्दै 13 दिनभन्दा बढीको अभिलेख नहुने जवाफ फर्कायो। मन्त्री परिषदले 2072 सालमै लागू गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि अनुसार सीसीटीभीको अभिलेख कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्छ। नेपालीको डेटा कुनै पनि निकायमा सुरक्षित छैनन्। कुनै पनि बेलामा यी कर्मचारीहरूले अथवा यो डेटाहरू चाहिँ नियन्त्रण गरेर बस्ने मान्छेहरूले अथवा त्यो माथिको चाहिँ कमान्ड लिने मान्छेहरूले चाहिँ उच्च दुरुपयोग गरिराखेका छन् भन्ने निष्कर्ष निकाल्न सकिने अवस्था चाहिँ देखिन्छ। सुरक्षा गर्नुपर्ने कानुनी दायित्वमा हुन्छ। यदि उनीहरूले चाहिँ नियतवश यसरी कसैले डिलिट गर्छ अथवा मेटाउँछ भने चाहिँ उनीहरूलाई हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 92 ले 2 वर्षसम्मको जेल सजाय अथवा 20,000 सम्मको जरिवाना वा दुवै गर्न सक्ने अवस्था छ। यदि राष्ट्र सेवकले यस्तो कार्य गरेको अवस्था छ भने चाहिँ यो भन्दा 2 गुणा बढी कारबाही हुन सक्ने अवस्था छ। मन्त्रालयको जवाफ कानुन विपरीत आएपछि सूचनाको हकका आवेदनकर्ता पौडेल मन्त्रालयकै माथिल्लो निकायमा निवेदन लिएर पुगेका छन्। उहाँहरूले हामीलाई चाहिँ यो अलिकति झुटो विवरण सहितको चाहिँ 13 दिनमा सकिन्छ भनेर उहाँले दिन चाहनु भएन, दिनु भएन, लुकाउनु भयो अर्को भाषामा भन्दाखेरि। र आज मात्रै फेरि अर्को चाहिँ भनौँ विभागीय प्रमुख त्यो अर्थ मन्त्रालयको सम्बन्धित निकायको प्रमुखहरूलाई
फोकस गरेर दुईवटा चाहिँ के अरे फेरि उजुरी दर्ता गरेर आएछ। यदि त्यहाँबाट नि आएन भनेदेखि फेरि पनि त्यो सूचना कक्ष सम्बन्धी ऐनले त्यस पछाडि सूचना आयोगमा चाहिँ के अरे पुनरावेदन गर्ने भनेर हामी त्यो प्रोसेस जान्छौँ। हाम्रो कानुनी लडाइँ सकिँदैन, रोकिँदैन। हामी जबसम्म यो सूचना सार्वजनिक हुँदैन पाउँदैनौँ त्यतिखेरसम्म हाम्रो कानुनी लडाइँ जारी राख्छौँ। मन्त्रालयको जवाफी पत्र सार्वजनिक भएको भोलिपल्ट संसदमा र बाहिर अर्थमन्त्रीको नियतमा प्रश्न उठेको छ। यसले मन्त्रालयका अधिकारहरूले नै सीसीटीभी फुटेज मेटाएको आरोपमा बल पनि पुगेको छ। फुटेज डिलिट भयो भन्ने तथ्यहरू बाहिर ल्याएर वास्तवमा यसमा गम्भीर घोटाला भएको छ, गम्भीर अनियमितता भएको छ भन्ने तथ्य चाहिँ स्वयं अर्थ मन्त्रालयले पुष्टि गरेको छ। यदि त्यस्तो थिएन भने आफै यति गम्भीर विषयहरू उठिसकेपछि फुटेज सार्वजनिक गरेर यस सम्बन्धी उठेका अन्यलहरूलाई क्लियर गर्नेतिर लाग्थ्यो। त्यसो भएर एउटा बदमासीलाई ढाकछोप गर्नका लागि अर्को बदमासी गरिएको छ जुन अक्षम्य हो भन्ने हाम्रो म निर्दोष छु भनी प्रमाणित गर्नको लागि पनि त्यो सीसीटीभी राख्नुपर्ने हो, त्यो डिलिट गर्ने होइन। डिलिट गर्दाखेरि के देखिन्छ भने यस विषयमा त सरकार सबूत प्रमाण मेटाउन खोज्या हो। सबूत प्रमाण मेटाएर कोही व्यक्ति निर्दोष हुन सक्दैन र यो गम्भीर अपराध हो। सिंहदरबार मुलुकको प्रमुख प्रशासनिक निकाय हो। यहाँ रहेका कार्यालय मात्र होइन, यहाँ हुने हरेक गतिविधि पनि राज्यका लागि संवेदनशील हुन्छन्। त्यही संवेदनशील र व्यापक सुरक्षा घेराभित्र रहेको स्थानबाटै सीसीटीभी फुटेज मेटिएको छ। यसले राज्यको सुरक्षा प्रणाली, राजनीतिक नेतृत्व र सरकारी अधिकारीहरूको नियतमा गम्भीर खोट देखाउँछ। क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा 1.5 घण्टा बोले। उनले प्रधानमन्त्री शेरबहादुर देउवामाथि लाचार बनेको आरोप लगाए। खास गरी अर्थमन्त्री जनार्दन शर्माले केही व्यापारिक घरानासँगको सेटिङका आधारमा करका दर हेरफेर गरेर मुलुकको अर्थतन्त्र नै डाबाडोल हुने खालको बजेट ल्याउँदा पनि मौन बसेको भने त्यसप्रति ओलीले रोष प्रकट गरे। उनले करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा छानबिन समिति गठनको माग मात्र गरेनन्, अर्थमन्त्रीको उदण्डतामा आँखा चिम्लिएको भनेर प्रधानमन्त्रीलाई गठबन्धन जोगाउने नाममा देशलाई बर्बाद बनाउन मिल्छ भनेर प्रश्न गरे। तथ्य छानबिन गरिनुपर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। देशको प्रतिवेदन यस सम्मानित संसदमा आउन पर्दछ। एमाले को हो एमाले सोध्ने, हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय प्रधान मन्त्रीहरूतिर जान चाहे। प्रधानमन्त्रीजी के आचार हुनुभएको हो, केही गर्न नसक्ने अवस्थामा पुग्नुभएको हो। जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ, देश बर्बाद होस्, जहाँसुकै पुगोस्। गठबन्धन माथि धरा पर्छ, एउटा मन्त्री माथि प्रश्न उठ्दा एउटा मन्त्रीका क्रियाकलापहरू यति क्रियाकलाप माथि अब त हुँदा हुँदा फुटेज डिलिट गरे। डिलिट गर्न पाइन्छ? कर्तव्य हुन्छ, अझ आफ्नो स्वच्छता प्रमाणित गर्ने कर्तव्य हुन्छ, डिलिट गर्ने होइन। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस भित्रैबाट अर्थमन्त्रीलाई हटाउनु पर्ने माग उठेको छ। कांग्रेस महामन्त्री गगन थापाले कर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयलाई लिएर संसदभित्र र बाहिर प्रश्न उठेकाले अर्थमन्त्रीले राजीनामा दिनुपर्ने, अन्यथा प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्ने बताएका छन्। निष्पक्ष छानबिनका लागि अर्थमन्त्रीलाई पदमा राख्न नहुने उनको भनाइ छ। मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको सीसीटीभी फुटेज राख्ने कुरा भनिहाल्छ।
त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन यो र सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छैन। यति कुरा उठिसकेपछि अब यो उठ्यो यतिकै गयो भनेर हुँदैन। यस्तो गऱ्यो भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने। यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो। दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो। मलाई जहाँसम्म लाग्छ प्राविधिक हिसाबले पनि CCTV फुटेजको जुन कुरा बाहिर आइसकेपछि झन् प्रश्नहरू आउने भयो नि त अब त, किनकि यो 10-12 दिनको कुरा मात्र किन भन्ने कुरा आउने भए अथवा त्यहाँभित्र हार्ड ड्राइभ छ भने त्यो हार्ड ड्राइभ भएको ठाउँबाट CCTV फुटेजको बारेमा त अर्थ मन्त्रालयले त प्रष्टसँग त्यसलाई ल्याएर अझ देखाउन सक्छ। यो सबै कुरा उठिसके पछाडि अब यो कुरा यत्तिकै हामीले त अनौपचारिक ढङ्गले भनि पनि सकेका छौँ। अब आज संसदमा प्रमुख प्रतिपक्ष दलले पनि यो विषयलाई उठाएको छ। उहाँहरूको एउटा विषय रह्यो आफ्नो ठाउँमा संसदको यसरी नै प्रयोग पनि गर्ने हो। तर यो सरकार सञ्चालन गरिरहेको दलको एउटा यहाँको सांसदको हिसाबले जसले भर्खर हामीले बजेट पास गरेर आएका छौँ यसमाथि प्रश्न उठिसके पछाडि अब यसलाई प्रधानमन्त्रीले नै, म यो अरू समिति पनि भन्दिनँ, प्रधानमन्त्रीले नै यसको एक्सनमा गएर कुरालाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। जिम्मेवार पदाधिकारीका आचरण र व्यवहारमा सामान्य प्रश्न उठ्दा पनि आवश्यक छानबिन र कारबाही आवश्यक हुन्छ। तर अर्थमन्त्री जनार्दन शर्मा एक होइन अनेक गम्भीर प्रकरणमा मुछिँदा पनि सम्बन्धित पार्टी र सरकारकै नेतृत्वबाट संरक्षण प्रदान भएको देखिन्छ। यसले शर्मामाथि जुन आरोप लागेका छन् त्यसमा उनी एक्लै छैनन् भन्ने प्रश्न। अब केही न्युज संक्षेपमा। जिल्ला अदालतको फैसला आए लगतै पोखरा महानगरपालिकाले न्यू रोड क्षेत्रमा डोजर लगाएर आफ्नो स्वामित्वको जमिन खाली गराएको छ। पोखराको मुख्य बजार क्षेत्र न्यू रोडमा रहेको 5 रोपनी 4 आना जग्गाको स्वामित्वलाई लिएर स्थानीय कोइराला परिवार र नगर विकास समिति बीच 47 वर्षदेखि विवाद रहँदै आएको थियो। कास्की जिल्ला अदालतले उक्त जमिन नगरकै स्वामित्वमा रहेको निर्णय गरेपछि महानगरले आज डोजर लगाएर खाली गरेको हो। महानगरले यस जमिनमा बहुतल्ले पार्किङ स्थल बनाउने तयारी थालेको छ। 35 दिनभित्र जमिन खाली गर्न सूचना दिएकै दिन घर टहरा भत्काएको भने आक्रोश पनि व्यक्त भएको छ। चरम इन्धन सङ्कटका कारण श्रीलङ्कामा थप 1 हप्ताका लागि देशभरका विद्यालय बन्द गरिएको छ। विद्युत कटौती र पेट्रोलियम पदार्थको अभावका कारण श्रीलङ्काको शिक्षा मन्त्रालयले देशभरका विद्यालय थप 1 हप्ताका लागि बन्द गरेको हो। मन्त्रालयले यस अवधिमा अनलाइन कक्षा सञ्चालन गर्न सबै विद्यालयलाई निर्देशन दिएको छ। अनलाइन शिक्षणलाई सहज बनाउन बिहान 8 बजेदेखि 1 बजेसम्म बिजुली कटौती नगर्न पब्लिक युटिलिटिज कमिसन सहमत भएको मन्त्रालयले जनाएको छ। श्रीलङ्कामा यसअघि पनि पटक पटक विद्यालय बन्द गरिएको थियो। श्रीलङ्काले गत साता मात्रै 2 साताका लागि इन्धन बिक्रीमा रोक लगाएको थियो। मातहत कर्मचारीले घुस खाएको वा अरूका अनियमितता ढाकछोप गर्न सघाएको फेला परे तालुकवाला पदाधिकारीले के गर्नु पर्ला? यसको सोझो उत्तर हो भ्रष्टाचारमा कारबाही। तर महालेखा परीक्षकको कार्यालयले त्यस्ता कर्मचारीलाई कुनै कानुनी कारबाही नगरी उन्मुक्ति दिएको पाइएको छ। विस्तृत निमेश बन्जाडेबाट। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणमा खटिँदा घुस खाने र अरू पदीय आचरण विपरीत काम गर्ने 40 कर्मचारीको पहिचान गरिसकेपछि पनि कानुनी कारबाही नगरी जोगाएको पाइएको छ। विभागीय कारबाही वा भ्रष्टाचारमा मुद्दा चलाउनुको साटो उनीहरूलाई केही समय कामबाट वञ्चित मात्र गरेको महालेखाका अधिकारीहरूले बताएका छन्। ती कर्मचारीको विवरण माग गर्दा पनि महालेखा परीक्षकको कार्यालयले अस्वीकार गरेको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले संसदको विशेष समितिमा आफू मातहतका कर्मचारीले लेखा परीक्षणका क्रममा सिडिओ र न्यायाधीशबाट समेत घुस खाने गरेको खुलासा गरेपछि ती घुसेका कर्मचारी को हुन् भनेर खोजी हुन थालेको छ। कतिपय सांसदहरूले पनि महालेखा परीक्षकले या त घुस खाने कर्मचारीको विवरण सार्वजनिक गर्नुपर्ने अन्यथा नेतृत्वमा भएका हिसाबले आफैले जिम्मेवारी लिनुपर्ने बताएका छन्। महालेखा परीक्षकको कार्यालयकी प्रवक्ता बिन्दु विष्टले कर्मचारीमाथिको निगरानी आन्तरिक र नियमित प्रकृतिको काम भएकाले यस्तो विवरण सार्वजनिक गर्न नमिल्ने तर्क गरिन्। सङ्ख्या त कतिजना भने मलाई थाहा भएन, तर हामीले चाहिँ जस्तो अब उहाँहरूलाई के अरे ग्रेड रोका गर्ने होइन, कसैलाई 2 वर्षसम्म ग्रेड रोका गर्ने, कसैलाई सामान्य नसिहत दिने, कसैलाई चाहिँ अब
म्याक्सिमम सजाय त्यही छ, ग्रेड र अनि बढुवाको चाहिँ छैन। हामीले ग्रेड रोका गर्ने र नसिहत दिने सजाय चाहिँ गरेको छ। स्रोतका अनुसार महालेखा परीक्षक शर्माले घुस खाएको र आचरण विपरीत काम गरेको आरोपमा 40 जना कर्मचारीलाई केही समय कामबाट वञ्चित गरेका थिए। तर उनीहरूलाई न विभागीय कारबाहीको प्रक्रिया अघि बढाइयो न त भ्रष्टाचारमा मुद्दा चलाउन अख्तियारकै सहयोग मागियो। अर्थात् सामान्य सचेत मात्र गराएर उनीहरूलाई उन्मुक्ति त दिइएको छ नै, पहिचान गोप्य राखेर संस्थागत संरक्षण नै प्रदान गरिएको छ। यद्यपि लेखा परीक्षणमा संलग्न कर्मचारीमाथि निरन्तर निगरानी भइरहेको र दोषी भेटिए कारबाही गर्न कुनै कसर बाँकी नराख्ने भन्न चाहिँ कार्यालयले छाडेको छैन। त्यो हामीले हाम्रो कर्मचारीको एक्टिभिटीहरूलाई हेरिराख्ने, एक्टिभिटी हेर्ने भनेको चाहिँ हाम्रो चाहिँ सिधै बेरुजु अलिकति राम्रोसँग आयो भने चाहिँ काम गरेको देखिन्छ, थोरै आयो भने जिम्मेवारी राम्रो पुरा गरेन कि अथवा जानेन, दुईवटा कुरा हुन्छ। उसँग स्किल भएन अथवा चाहिँ उसले आफ्नो जिम्मेवारीमा लापरवाही गर्यो कि के गर्यो त हो, त्यस्तो कुरा चाहिँ रेगुलर हुन्छ। त्यो एउटा हाम्रो इन्टरनल कन्ट्रोलको मेकानिजममा एउटा पार्टै हो, त्यो रेगुलर हुन्छ नै। त्यसको लागि समिति नै छ, हामीले अनुगमन पनि गर्छौँ। कर्मचारीहरू फिल्डमा खटिसकेपछि के गर्नुहुन्छ उहाँहरूले, होइन, तपाईँले हेर्नु भएको छ होला नि पत्रिकामा, हामीले त डोर खट्नुभन्दा अगाडि नै आह्वानै गर्छौँ। यतिकै गएर कोठामा बसेर अनि लेखापरीक्षण गरेर जाने, कसैलाई खबर नदिई भन्ने हुँदैन। मुलुकको शासकीय प्रणालीको शुद्धता जाँच्ने संयन्त्र यो महालेखा परीक्षकको कार्यालय हो। संसदीय समितिमा महालेखा परीक्षकले बोलेको कुरामा उनकै मातहतका कर्मचारीहरूले पनि चासो राखेका छन्। केही कर्मचारीको गल्तीका कारण समग्र संवैधानिक अङ्गकै बदनामी भएको उनीहरूको भनाइ छ। यसैले अब शर्मासँग अब घुस खाने भनेर पहिचान गरिएका कर्मचारीको नाम नामेसी सार्वजनिक गर्ने वा त्यसको जिम्मेवारी आफै लिने मध्ये एक विकल्प रोज्नुपर्ने देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले ग्राहकसँग ठगेको 1 अर्ब भन्दा बढी रकम फिर्ता गर्न नियामक दूरसञ्चार प्राधिकरणले 1 वर्ष अघि दिएको निर्देशन अझै कार्यान्वयन हुन सकेको छैन। कानुन विपरीत विभिन्न सेवा नवीकरण गरेर ग्राहकलाई ठगेको देखिएपछि प्राधिकरणले रकम फिर्ता गर्न भनेकोमा एनसेलले एकातिर निर्देशन विरुद्ध पुनरावेदनमा गएको छ भने अर्कोतिर उसले नवीकरणको नाममा ठगीलाई निरन्तरता दिइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको पुनरावेदन समिति यति ठूलो ठगीको विषयमा विभिन्न बहाना देखाएर अनिर्णित हुँदा त्यसको फाइदा एनसेलले उठाएको हो। एनसेलले दिँदै आएका केही सेवा यस्ता छन् जसको नवीकरण ग्राहकले नचाहे पनि हुन्छ। ग्राहकले एक पटकका लागि लिएको सेवा एनसेलले पटक पटक आफै नवीकरण गरी शुल्क असुल्दै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार एनसेलले 2075 असोज 15 देखि 2077 जेठ 18 गतेसम्म गेम लफ्ट र वाइ एप ग्यालेरी नामको बीएएस सेवाको नवीकरण शीर्षकमा 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपैयाँ ग्राहकबाट असुलियो। यो असुली दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 1 विपरीत भएकाले प्राधिकरणले 2078 साउन 32 मा 50 हजार रुपैयाँ जरिवाना सहित ग्राहकसँग असुलेको 1 अर्ब 11 करोड 29 लाख 67 हजार रुपैयाँ 3 महिनाभित्र ग्राहकलाई फिर्ता गर्न एनसेललाई निर्देशन दिएको थियो। तर एनसेलले फिर्ता गर्न मानेको छैन। प्राधिकरणले गैर कानुनी भनेको असुलीलाई निरन्तरता दिइरहेको छ। एनसेल आजिटा लिमिटेडले सञ्चालन गरेको गेम लफ्ट र वेब एप ग्यालरी नामका भ्यालुएडेड सर्भिसेसहरू सेवाहरू उपभोक्ताको मन्जुरी नलिई अटो रिन्यू गरेको हुनाले हामीले एनसेललाई कारवाही गरेको हो, होइन। यसमा चाहिँ लगभग 1 अर्ब 11 करोड जति उसलाई चाहिँ हामीले क्षतिपूर्ति बापत चाहिँ जरिवाना गरेको थियौँ। त्यो पैसा चाहिँ ग्राहकहरूबाट अटो रिन्यू भएर आएको पैसा चाहिँ सम्बन्धित ग्राहककै खातामा 3 महिनाभित्र फिर्ता गरिदिने भन्ने निर्देशन दिएको थियो। तर एनसेलले चाहिँ फिर्ता नगरेर ऊ चाहिँ यो निर्णयको विरुद्धमा, प्राधिकरणको यो निर्णयको विरुद्धमा सञ्चार मन्त्रालयमा पुनरावेदन समिति छ, त्यहाँ चाहिँ उसले अपिल गरेको छ। बीएएस सेवा नवीकरणका नाममा 1 वर्ष यता असुलेको रकमको हिसाब प्राधिकरणसँग छैन। एनसेल भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको पुनरावेदन समितिबाट आफ्नो पक्षमा निर्णय गराउने दाउमा छ।
तर विडम्बना यति ठूलो ठगीको विषयमा समितिले विभिन्न बहानाबाजीमा निर्णय लिएको छैन। 3 सदस्यीय समितिका अध्यक्ष न्याय परिषदका सचिव हुन्। सञ्चार र कानुन मन्त्रालयका एक सहसचिव सदस्य रहने व्यवस्था छ। समितिमा अहिले सञ्चार मन्त्रालयका तर्फबाट सदस्य पद खाली छ। यही कारण देखाएर समितिले एनसेलको निवेदनमा निर्णय लिन आलटाल गर्दै आएको छ। ढिलो भन्दा पनि छिटो चाहिँ भएको होइन, तर अझै ढिलो चाहिँ गरेको चाहिँ होइन, किनभने लगभग 1 वर्षकै उसमा छन् यी सबै मुद्दाहरू र अब सदस्यहरू पनि फरक निकायको हुँदा उनीहरूको जस्तो भेट्न कोही बेला विदेश गइदिएको हुने एकजना, कोही बेला कता गएको हुने, अनि एकजना सर भएर जस्तो अहिले यहाँ हाम्रो विनोद सर हुनुहुन्थ्यो, उहाँ सचिव भएर जानुभयो। अब उहाँको नियुक्ति हुन प्रोसेस लागिहाल्छ, 8-10 दिन लागिहाल्छ। त्यसो गर्दा फेरि त्यो महाशाखामा कुवा हुने हो। त्यसले गर्दा अलिकति यस्तो कारणले गर्दा अलिकति ढिलो भएको हो। तर अब ढिलो हुने अवस्थामा छैन, किनभने अब चाहिँ लगभग अङ्ग पुगेको छ। अङ्ग पुगेपछि चाहिँ सुनवाई छिटै हुन्छ। ग्राहकले नचाहेको बीएएस सेवा मात्र होइन, भोइस डेटा प्याकेज लगायत सेवामा पनि फरक शब्दावली प्रयोग गरी स्वतः नवीकरण गरेर एनसेलले रकम असुलेको भनी प्राधिकरणमा उजुरीका चाङ लागेका छन्। तर प्राधिकरणले यसअघिको निर्देशन कार्यान्वयन नभएकाले उजुरीमाथि निर्णय लिएको छैन। पुनरावेदन समितिले निर्णयमा ढिलासुस्ती गर्नुलाई एनसेललाई पोस्न खोजेको रूपमा अर्थ्याइएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारी काम कहिले जाला घाम भन्ने पुरानो उखान पूर्वी पहाडी जिल्लाका केही सरकारी कार्यालयमा अहिले पनि बिल्दो छ। कार्यालय ढिलो आउने र निस्कन हतार गर्ने कर्मचारीका कारण सेवाग्राही हैरान छन्। ग्रामीण क्षेत्रबाट आएका कतिपय सेवाग्राही त कर्मचारी नभेटिएकै कारण 4 दिनसम्म कार्यालय धाउन बाध्य छन्। हामीले प्रदेश 1 का सङ्खुवासभा भोजपुर र धनकुटाको केही सरकारी कार्यालयको अवस्था बुझेका छौँ। जनताका सेवाका लागि राष्ट्र सेवक कर्मचारीहरू खटिएका हुन्छन्। ती कर्मचारीहरू सेवाग्राहीप्रति कतिको जिम्मेवार छन्? समयमा कार्यालय पुग्छन् त? कर्मचारीको कामप्रति सेवाग्राही सन्तुष्ट छन्? आज हामीले प्रदेश 1 का पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा र धनकुटाका केही सरकारी कार्यालयको निगरानी गरेका छौँ। म भोजपुर जिल्लाको जिल्ला मालपोत कार्यालयको प्राङ्गणमा आइपुगेको छु। कति बेला आउनुभयो तपाईँ अफिस? 9:30मै आउनुभयो। अरू कुनै कोठामा मान्छे हुनुहुन्न? आउँदै हुनुहुन्छ। हजुर। हामी भित्र हुनुहुन्छ कि हुनुहुन्न हेर्छौँ है। यता पनि खाली छ, अहिलेसम्म आउनुभएको छैन। यता पनि हेर्छौँ हामी, यता पनि खाली छ। 2टा च्याम्बरहरू छन्, पुरै खाली रहेको छ। यता पनि आमचोक गाउँपालिका भएर। हजुर। कहिले आउनुभएको? बाटो नभएर सर घुमेर गएर धरानबाट आएको। आज 4 दिन भयो। 4 दिन भयो। हजुर। यही मालपोतमै काम हो तपाईँको? मालपोतमै हो। ए, कहिलेदेखि आउनुभएको मालपोत चाहिँ? हामी तपाईँलाई बुधबारदेखि आइछौँ सर। बुधबारदेखि के काम थियो तपाईँको? हाम्रो तपाईँलाई जग्गा दाखा गर्ने सम्बन्धी थियो। अब आएको दिन तपाईँलाई अलिकति ढिलो आइपुग्यो, त्यो दिन भएन। भोलिपल्ट तपाईँलाई गर्दै पुरा भएन। अब अफिस टाइम सक्यो भन्नुभयो, 3:30 बजे अब बन्द भइगयो। मालपोत कार्यालय खाटबारीमा आइपुगेको छु। मालपोत र नापी कार्यालय सँगै जोडिएको 2वटा भवनबाट यहाँ कार्यालय सञ्चालन भइरहेको छ। हामी आउँदा चाहिँ स्टाफहरू नहुने है, अफिस खाली भएर चाहिँ बाहिर आफ्नो काममा हिँड्ने। एउटाले गर्नुपर्ने काम चाहिँ सबै अफिसको मान्छे नै चेयर खाली गएर जाने। हामी भेट्दै नभेटेपछि सोझो साझा मान्छे त दुःख पाइ नै हाल्छ। खै त्यो सिफारिस नभएकोले गर्दा सरहरू हाम्रो नभेटेकोले गर्दा काम नहुने भयो, ढिलो भयो। तपाईँ अलिकति ढिलै आउनुभएको छ? होइन, आज मेरो बच्चा बिरामी थियो, हस्पिटल पुर्याएर अनि कोठा पुर्याएर आएको। ए, कति टाइम भयो अहिले? अहिले पाउने 11 भयो। कहाँ जानुभएको छ भन्नु त? हाकिम सर अस्ति छुट्टीमा, अब आज मिटिङ छ। अरू तल पनि एकजना पनि कर्मचारी हुनुहुन्न त? तल पनि आउँदै हुनुहुन्छ, 10 बजे आउनुहुन्छ। अहिले कति बज्यो? 10 बजे अब आउनुहुन्छ। कामकै लागि म यहाँसम्म आएको थिएँ र यहाँ आउँदाखेरि चाहिँ मैले यहाँ बिजुली अफिसमा चाहिँ अलिकति महसुस बुझाएर जाउँ भनेर हिसाबले म आएको थिएँ। तर 10 बजीसम्म अफिस नखोलेको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलासुस्ती भयो कि जस्तो मलाई लागिरहेको छ। अधिकांश सरकारी कार्यालयमा उस्तै किसिमको प्रवृत्ति देखिन्छ। समयमा कार्यालय नपुग्ने, विभिन्न बहानामा सेवाग्राहीलाई शास्ति दिने र पैसा नदिई ओरको सिंहको पर नसार्ने विकृति
सरकारी कार्यालयमा व्याप्त छ। यस्ता विकृति समाप्त पार्न अब त सम्बन्धित निकायहरूले ध्यान दिने कि? हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्तामा जान मरिहत्ते गर्ने प्रवृत्तिले पालो पुर्याउन 6 महिनामै मन्त्री परिवर्तन, 30 वर्षमा 950 मन्त्री। बजेटमा अनधिकृत पहुँच सम्बन्धी सीसी क्यामेराका दृश्य नै हटाइएपछि सत्ता पक्षबाटै अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न माग। ओली भन्छन् प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। घुस र आचरण विपरीत काम गरेको पहिचान भएपछि पनि महालेखाले लुकायो 40 कर्मचारीको विवरण। कार्यालय भन्छ कर्मचारीमाथि निगरानी नियमित। इन्धन आपूर्तिमा चाप ठेक्न मुस्किल भएपछि कोटा र जोरबिजोर लागू गर्न आयल निगमको सुझाव। एक पटकमा मोटरसाइकललाई 5 र कारलाई 20 लिटर तोक्न सुझाव। र इन्धन अभावका कारण श्रीलङ्कामा थप 1 हप्ताका लागि देशभरका विद्यालय बन्द, अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.